म प्रतियोगी नम्बर 15 लक्ष्मी महर्जन ललितपुर साना गाउँबाट विगत 9 वर्षदेखि यो ब्युटी सेन्ट पेसामा आबद्ध छु। मेरो रुचि हो नयाँ नयाँ ठाउँमा घुम्ने र मिठो मिठो खानेकुराहरू बनाउने, परिवारसँग रमाउने हो र एक सफल ब्युटिसियन बन्ने मेरो उद्देश्य हो। ब्युटी न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नु, मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।